उहाँले गैर संवैधानिक सिफारिसलाई चाहिँ के छ नि सदर गर्नुभयो, त्यस कारण उहाँले पनि एउटा लोकतन्त्रको विघटनको एउटा मथियाको रूपमा आफूलाई उपस्थित गर्नुभयो। संविधानले उहाँले संविधानको पालनकर्ता र संसदकर्ताको जिम्मेवारी तोकेको छ, तर उहाँले त्यो जिम्मेवारीको पालना गर्नु भएन, त्यस कारण के छ भने उहाँले पनि राजीनामा दिनुपर्छ। अब संसद पुनर्स्थापना भइसकेको छ र एउटा कुरा के छ भने एउटा जालसाजीपूर्ण तरिकाले बदनियतपूर्ण तरिकाले संवैधानिक नियुक्तिहरू गरियो संवैधानिक आयोगहरूमा। एउटा चाहिँ गैर संवैधानिक अध्यादेश ल्याइयो, अध्यादेशद्वारा संविधानलाई शून्य बनाउन खोजियो, छजनाको भनेको थियो तिनजनाले मात्रै निर्णय गर्न सक्ने भन्ने गरियो। र त्यसपछि के छ भने त्यो नियुक्तिहरू पनि लुकाइयो र संसदीय अनुमोदन संसदीय सुनवाई बिना नै त्यसलाई चाहिँ नियुक्ति गरियो, त्यस कारण आउटराइटली त्यो सबै नियुक्तिहरू चाहिँ बदल हुन्छ। र अलिकति पनि उहाँहरूमा पनि लज्जा छ भने यो गैर संवैधानिक ढङ्गले नियुक्त गरिएकाहरूमा अलिकति पनि लज्जा छ भने उहाँहरूले पनि पदबाट तत्काल राजीनामा दिनुपर्छ। राजीनामा दिनु भएन भने पनि संविधानले कानुनले आफ्नो कोर्स चाहिँ लिन्छ र संवैधानिक संसदीय सुनवाई बिना चाहिँ के छ भने कोही पनि आयोगमा नियुक्त हुन सक्दैन। त्यस कारण यो बिचमा अझै पनि अब चाहिँ के छ भने पार्लियामेन्ट रेस्टोर भएको छ, प्रतिनिधि सभा चाहिँ भङ्ग हुने, प्रधानमन्त्री फुल फ्लेजेज हुने, यो पार्लियामेन्ट्री सिस्टमको यो परिकल्पना नै होइन। प्रधान पार्लियामेन्ट्री सिस्टमले के भन्छ भने पार्लियामेन्ट्री सुप्रिम पार्लियामेन्टको सदस्य हुनै पर्छ, होइन भने प्रधान यदि पार्लियामेन्ट छैन भने अब सरकारविहीन एउटा चाहिँ इन्टरिम एरेन्जमेन्टको लागि एउटा चाहिँ केयर टेकर गभर्मेन्ट हुन्छ, त्यसले कुनै पनि लङ टर्म डिसिजनहरू केही पनि गर्न पाउँदैन, उसले कुनै पनि लङ टर्म डिसिजनहरू गर्न पाउँदैन, उसले कुनै पनि पोलिसी डिसिजनहरू गर्न पाउँदैन। वास्तवमा विश्वकै न्यायिक इतिहासमा आफैमा यो एउटा महत्त्वपूर्ण चाहिँ निर्णय हो, वास्तवमा यसको चाहिँ एउटा विश्वव्यापी महत्त्व छ र वास्तवमा के छ भने विश्वव्यापी रूपमा नेपालको यो प्रक्रियालाई अदालतको यो कसो होला के निर्णय आउला भनेर ठुलो इन्टरनेसनल मिडिया एटेन्सन थियो। यसमा मलाई नै जहिले पनि यो इन्टरनेसनल मिडियाले पनि फोन गरिरहन्थे, चासो राखिरहेको छ। र त्यस कारण के छ भने अब विश्वका अरू देशका विश्वविद्यालयमा पनि अरू देशका अदालतहरूले पनि यसलाई रेफरेन्सको रूपमा लिन सक्छ कि संसारको धेरै देशहरूमा पार्लियामेन्ट्री सिस्टम छ र संसारको धेरै देशहरूमा त्यहाँको पार्लियामेन्ट्री सिस्टममा एउटा चाहिँ के छ भने आधारभूत परिवर्तन पनि आउँदैन। त्यस कारण पहिलो कुरा त के छ भने हामीले अदालतको यो फैसलालाई हामीले सम्मान गरौँ, यसलाई सेलिब्रेट पनि गरौँ, किनभने सुप्रिम कोर्टले यो एउटा हिस्टोरिक जजमेन्ट दिएको छ र यो अदालतको यो फैसलाले एकातिर संविधानको सर्वोच्चता स्थापित भएको छ, अर्कोतिर सर्वोच्च अदालतको पनि सर्वोच्चता स्थापित भएको छ, किनभने सर्वोच्च अदालतले यदि संविधानको रक्षा गर्न सकेन भने सर्वोच्च अदालतको आफ्नै सुप्रिमेसी पनि आफ्नै सर्वोच्चता पनि समाप्त हुन्छ। त्यस कारण के छ भने सर्वोच्च अदालतले आफ्नो विश्वसनीयता आफ्नो चाहिँ सर्वोच्चता स्थापित गरेको छ र संविधानको पनि सर्वोच्चता स्थापित भयो, किनभने यु एभर सो हाई बट ल इज अलवेज ओभर यु, तपाईँ जतिसुकै ठुलो बन्नुहोस् तर तपाईँ संविधान कानुन तपाईँभन्दा माथि, तपाईँ प्रधानमन्त्री बन्न सक्नुहुन्छ, राष्ट्रपति बन्न सक्नुहुन्छ तर तपाईँ संविधानको मातहतमा हुनुहुन्छ। संवैधानिक सरकारको एउटा आधारभूत तत्त्व के हो भने कि स्टेटका सबै निकायहरू सबै पदाधिकारीहरू दे आर अल अन्डर द कन्स्टिट्युसन, संविधानभन्दा माथि कोही छैन। तर कमरेड केपी ओलीले संविधानलाई घात गर्नुभयो, अपहरण गर्न खोज्नुभयो, छतविच्छेद बनाउनु भयो, संविधानलाई घाइते तुल्याउनु भयो र उहाँको यो जालसाजीपूर्ण कार्यमा राष्ट्रपति महोदयले महामहिम राष्ट्रपतिले पनि त्यसमा मतियारको भूमिका निर्वाह गर्नुभयो, उहाँ पनि एउटा कोलाबोरेटरको रूपमा आफूलाई उपस्थित गर्नुभयो र प्रधानमन्त्रीको सबै कदममा उहाँले आफ्नो माइन्ड पनि प्रयोग गर्नुभयो, प्रधानमन्त्रीको सिफारिस आउन पाएको हुँदैन, त्यसको मसी पनि सोक्न पाएको हुँदैन, उहाँले त्यसलाई एप्रुभ गरिदिनुहुन्छ। एउटा चाहिँ योभन्दा अगाडि कमसेकम कुनै पनि सिफारिस यस किसिमको प्रतिनिधि सभा विघटनको सिफारिसहरू राष्ट्राध्यक्ष समक्ष पुग्दाखेरि हप्तौँसम्म कन्सल्टेसन हुन्थ्यो, सारा पोलिटिकल पार्टिजको मान्छेहरूसँग एक्सपर्टहरूसँग सबैसँग कन्सल्टेसन हुन्थ्यो, उहाँले कसैलाई पनि कन्सल्टेसन गर्ने एउटा सामान्य शिष्टाचार पनि अप्नाउनु भएन र प्रधानमन्त्रीको कदमलाई चाहिँ के छ भने उहाँले एप्रुभ गर्नुभयो, सदर गर्नुभयो। र यस कारण म के भन्छु भने अहिलेको यो सर्वोच्च अदालतले प्रधानमन्त्रीलाई
ढुरो झापड दिएको छ। प्रधानमन्त्री को कदमलाई चाहिँ निरस्त भनि गरेको छ। यो चाहिँ के छ नि गैर संवैधानिक भनेको छ। प्रधानमन्त्री म अलिकति पनि लोकलज्जा अलिकति पनि उ त नैतिकताको आशा गर्नु उहाँबाट व्यर्थ छ। उहाँबाट लोकलज्जाको आशा गर्नु व्यर्थ छ। तर यत्रो सुप्रिम कोर्टले एउटा जजमेन्ट दिइसकेपछि उहाँका जुन चाटुकारहरू छन् तिनीहरूसँग पनि अलिकति आफ्नो सम्मान छ भने उनीहरूले पनि कमसेकम उहाँका सल्लाहकार भनिएका मान्छेहरू उहाँले हुन त भजन मण्डली चाटुकार मण्डली खडा गर्नुभएको छ। कमसेकम यो त साह्रै नै लज्जास्पद भयो। कमसेकम प्रधानमन्त्रीले अब त प्रधान पदबाट राजीनामा दिनुहोस्। एउटा चाहिँ के हुन्छ भने पार्लियामेन्ट्री सिस्टममा विघटन गर्ने संसदको विघटन गर्ने प्रधानमन्त्रीले पदबाट राजीनामा दिन्छ। उहाँले त्यो पदबाट राजीनामा दिने सामान्य संवैधानिक शिष्टाचार पनि निर्वाह गर्नुभएन। राष्ट्रपति महोदयले उहाँलाई काम चलाउ पनि भन्नुभयो। नेपालको संविधानको धारा 77 प्रतिनिधि सभाको सदस्य नभएको व्यक्ति चाहिँ के छ भने प्रधानमन्त्री बन्न सक्दैन, प्रधानमन्त्रीको पदबाट मुक्त हुन्छ, त्यो परिकल्पनै छैन प्रतिनिधि सभाको सदस्य नभएको व्यक्ति प्रधानमन्त्री बन्ने। त्यस कारण के छ भने पुस 5 पछि यो सरकार चाहिँ यसै पनि असंवैधानिक भइसकेको छ। यसले गरेका सबै काम कारवाहीहरू नियुक्तिहरू म त के भन्छु यसले उठाएका ट्याक्सहरू पनि सबै गैर कानुनी छ। किनभने संविधानको धारा 77(3) के भन्छ भने कि प्रतिनिधि सभाको सदस्य नहुने बित्तिकै प्रधानमन्त्री पदमुक्त हुन्छ। तर 77(7)(3) एउटा सेभिङ क्लज के छ भने तर अर्को मन्त्री परिषद गठन नहुन्जेलसम्मको लागि सोही मन्त्री परिषदले चाहिँ कार्य सञ्चालन गर्नेछ भनेको छ। त उहाँलाई त 77(3) बहुनिमको सरकार त घोषणा गरिएको छैन, उहाँलाई त केयरटेकर भनिएको छैन, काम चलाउ भनिएको छैन। एउटा प्रतिनिधि सभा चाहिँ भङ्ग हुने, प्रधानमन्त्री फुल फ्लेजेज हुने, यो पार्लियामेन्ट्री सिस्टमको यो परिकल्पना नै होइन। प्रधान पार्लियामेन्ट्री सिस्टमले के भन्छ भने पार्लियामेन्ट्री सुप्रिम पार्लियामेन्टको सदस्य हुनै पर्छ। होइन भने प्रधान यदि पार्लियामेन्ट छैन भने अब सरकारविहीन एउटा चाहिँ इन्टरिम एरेन्जमेन्टको लागि एउटा चाहिँ केयरटेकर गभर्मेन्ट हुन्छ, त्यसले कुनै पनि लङ टर्म डिसिजनहरू केही पनि गर्न पाउँदैन। उसले कुनै पनि लङ टर्म डिसिजनहरू गर्न पाउँदैन, उसले कुनै पनि पोलिसी डिसिजनहरू गर्न पाउँदैन। हेलो के भयो होइन, त्यस कारण केही पनि गर्न पाउँदैन, केही पनि निर्णय गर्न पाउँदैन। त्यस निम्ति के छ भने उहाँले अब चाहिँ के छ भने उहाँले पदबाट राजीनामा दिनुपर्छ, अलिकति पनि नैतिकता छ भने। र त्यति मात्र होइन, राष्ट्रपति महोदयले पनि राजीनामा दिनुपर्छ, किनभने उहाँले गैर संवैधानिक सिफारिसलाई चाहिँ के छ भने सदर गर्नुभयो। त्यस कारण उहाँले पनि एउटा लोकतन्त्रको विघटनको एउटा मथियारको रूपमा आफूलाई उपस्थित गर्नुभयो। संविधानले उहाँले संविधानको पालनकर्ता र संरक्षणकर्ताको जिम्मेवारी तोकेको छ, तर उहाँले त्यो जिम्मेवारीको पालना गर्नु भएन। त्यस कारण के छ भने उहाँले पनि राजीनामा दिनुपर्छ। अब संसद पुनर्स्थापना भइसकेको छ र एउटा कुरा के छ भने एउटा जालसाजीपूर्ण तरिकाले बदनियतपूर्ण तरिकाले संवैधानिक नियुक्तिहरू गरियो संवैधानिक आयोगहरूमा। एउटा चाहिँ गैर संवैधानिक अध्यादेश ल्याइयो, अध्यादेशद्वारा संविधानले शून्य बनाउन खोजियो। 6 भनेको थियो, 3 मात्रै निर्णय गर्न सक्ने भन्ने गरियो। र त्यसपछि के छ भने त्यो नियुक्तिहरू पनि लुकाइयो र संसदीय अनुमोदन संसदीय सुनवाई बिना नै त्यसलाई चाहिँ नियुक्ति गरियो। त्यस कारण आउटराइटली त्यो सबै नियुक्तिहरू चाहिँ बदल हुन्छ। र अलिकति पनि उहाँहरूमा पनि लज्जा छ भने, यो गैर संवैधानिक ढङ्गले नियुक्त गरिएकाहरूमा अलिकति पनि लज्जा छ भने उहाँहरूले पनि पदबाट तत्काल राजीनामा दिनुपर्छ। राजीनामा दिनु भएन भने पनि संविधानले कानुनले आफ्नो कोर्स चाहिँ लिन्छ र संवैधानिक संसदीय सुनवाई बिना चाहिँ के छ भने कोही पनि आयोगमा नियुक्त हुन सक्दैन। त्यस कारण यो बिचमा अझै पनि अब चाहिँ के छ भने पार्लियामेन्ट रेस्टोर भएको छ, पार्लियामेन्टले चाहिँ के छ भने अब आफ्नो चाहिँ भूमिका खेल्छ र अब यो चाहिँ प्रोसेस चाहिँ अगाडि बढ्छ। अब म चाहिँ यहाँहरूसँग बिदा हुन चाहन्छु, किनभने मेरो अलिकति त्यस्तै पऱ्यो, उहाँ कोर्टमा त्यही बोलावट आइसक्यो। धन्यवाद।